राख्छु प्रमुख अतिथिज्यू मञ्चमा आसन सम्पूर्ण अतिथिहरू एकात्म कलम तर्फ तराजुली निष्पक्ष निर्णयका लागि बस्नुभएका निर्णायक मण्डलज्यू ज्ञान र ज्योति फैलाउने शिक्षक शिक्षिका तथा मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा म रिस माध्यमिक विद्यालयमा कक्षा आफ्नो अध्ययन छात्रा अनुपा मरट्टाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस विद्यालयमा आयोजना हुन गइरहेको गरिमामय पाठ्यवाद प्रतियोगितामा सहभागी हुन र आफ्नो पक्षबाट ताकिक युद्ध गर्न पाउँदा आफूलाई निकै भाग्यशाली ठानिरहेकी छु। आजको पाठ्यवाद प्रतियोगिताको विषय रहेको छ पर्खिँदा बुद्धि ठुलो। म यस विषयको पक्षमा आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। सभाध्यक्ष महोदय, म आफ्ना तर्कहरूका फाँटमा विचरण गर्नुभन्दा अघि यस विषयको शीर्षकका मुख्य शब्दहरूको शल्यक्रिया गर्न चाहन्छु। मन भनेको शरीरमा सञ्चित हुने शक्ति वा तागत हो। यसले अरूलाई प्रत्येक र आठ भरोसा सहयोग वा मद्दत भन्ने अर्थ पनि व्यक्त गर्दछ। यसै गरी बुद्धि भन्नाले व्यक्तिको सोच विचार गर्ने र निर्णय गर्न सक्ने मानसिक ज्ञान शक्ति प्रज्ञा वा मति भन्ने अर्थ जनाउँदछ। बुद्धि भनेको ज्ञान एवं विवेक हो। मेरा पूर्व वक्ता मित्रले भन्नुभयो, बलले बुद्धिलाई बसीभूत बनाउँछ। आजको युग बलको युग हो, तर उहाँको यस भनाइमा कुनै पनि सत्यता भेटिँदैन। बलले जमाएको प्रभुत्व भन्दा ज्ञान विवेक एवं बुद्धिको प्रयोग गरी दुनियाँका हृदयलाई जित्न सक्ने शक्ति कता हो कता ठुलो मानिन्छ। बलले शरीरलाई अग्निमा राख्न सकेला, बलले कृत्रिम र बनावटी विजय प्राप्त गर्न सकेला, तर त्यो विजय छेडिक हुन्छ। बलले विजय प्राप्त गर्नु भनेको त आफ्नो मृत्यु निम्ताएर विजयको पोच खुवाउनु जस्तै हो। आजको युगमा बलको पक्ष लिनु भनेको मूर्खता प्राय केही पनि होइन। कुनै मानिससँग बल छ तर बुद्धि छैन भने त्यस्ताले केही पनि काम गर्न सक्दैनन्। जे काम गर्न पनि बुद्धि नभए हुन्न। अब मानिसहरू बुद्धिकै कारण यस लोकमा त अर्को लोकमा पाइला देख्ने भइसके, यति मात्रै कहाँ हो र बुद्धिकै कारण अनेकौँ अद्भुत कुराहरूको आविष्कार भएको छ। महोदय, पुराणका कथाहरूमा पढ्नुभएकै होला, बलले सुसज्जित दैत्यसँग किन बुद्धिले सुसज्जित आदित्यहरूसँग किन पराजित भयो। यसै गरी बलका आडमा शासन जमाउन खोज्ने हिटलर मुसोलिनो इदी अमिन कसले आफ्नो सुनाम जमाउन सके। हजुरहरू आफै भन्नुहोस्, बरु सुक्रात प्लेटो अल्बर्ट आइन्स्टाइन थोमस एडिसन लगायतका दार्शनिक एवं वैज्ञानिकहरूले बुद्धिकै कारण चर्चाको शिखर पुग्न सफल भएका छन्। वास्तवमा बुद्धि भनेको ज्ञान हो, चेतना र विवेकको प्रतीक हो, सभ्यताको जननी हो र बुद्धि जीवनको सहारा हो अनि शिक्षाको आधार पनि हो। सभाध्यक्ष महोदय, थुङ्गे युगमा रुखको बोक्रा लगाएर कन्दमूल खाएर ओडान बस्ने गरेका मानिसहरू आज बुद्धिकै कारण एउटा कुनामा बसेर संसार निहाल्न सक्ने भएका छन्। बुद्धिकै कारण आज सहयोगीहरू आकाशमा चरा जस्तै उड्न सक्ने हैसियत बनाएका छन्। बुद्धिकै कारण निर्माण भएका मोबाइल कम्प्युटर इमेल इन्टरनेट आदिले आज विश्वलाई नै एउटै कोठा बनाइदिएको छ। बुद्धिकै कारण अब भर्याएका खुर्किलाहरू लिफ्टले लिइसके, बल गरी गरी उक्लनेर ओढ्ने दिनहरू अब गइसके। हरेक क्षेत्रमा जनशक्तिको ठाउँमा अब यन्त्र मानवले लिइसक्यो। शरीरमा तागत र शक्ति नभएकी झमक कुमारी घिमिरे पनि आज नेपालको प्रसिद्ध साहित्यकार बन्न सफल भएकी छिन्। बललाई नै सर्वस्व देख्ने बुद्धिहीन मानिस त केवल एउटा कुवालाई नै सिङ्गो संसार देख्ने खेलाकुद जस्तो हुन्छ। मेरो पूर्वबलका साथी आफै झोला बोकेर रुरु विद्यालय आउनुभएको छ ज्ञान अर्थात् बुद्धिको विकास गर्नका लागि, अनि उहाँले बलको बखान गर्नुहुन्छ। यस्तो हुँदै एक लाखको विचार उहाँको, त्यसैले बलले बुद्धिलाई जित्नु खालेको त एउटा माथा खबर माथा चढ्ने भुल गर्नु जस्तो हो। निष्कर्षमा म अन्त्यमा के भन्न चाहन्छु भने, जब बुद्धि व्यक्त हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्क नष्ट हुन्छ तब व्यक्तिको पतन हुन्छ। त्यसैले मेरो विचारमा बलभन्दा बुद्धि ठुलो हो भन्दै म आफ्ना विचारहरूलाई पूर्ण विराम लगाउन चाहन्छु। हस्त धन्यवाद।